Hello everyone, welcome to my channel Sarika's World. This is Sarika and आज चाहिँ म केक टपर बनाउन गइरहेको छु. सो यो केक टपर चाहिँ मैले स्पेशली मेरो सिस्टर इन ल को ब्राइड टु बी को जुन सेलिब्रेसन थियो त्यसको लागि बनाएको थिएँ. तपाईहरुले यो बर्थडे को लागि पनि युज गर्न सक्नुहुन्छ. यसको लागि चाहिँ तपाईहरुलाई चाहिन्छ एउटा ब्ल्याक कलरको चार्ट पेपर. त्यसमा चाहिँ मैले यो नक्सा कोरेर अनि काटे. अनि त्यो चार्ट पेपर चाहिँ अलिक पतला लागेको हुनाले मैले पछाडीबाट त्यही शेपमा एउटा थिक खालको पेपर काटेर अनि आई हैव एड दैट. त्यो थिक पेपर चाहिँ तपाईहरुले जस्तै केलॉग्सहरुको खोल हुन्छ नि त्यसलाई पनि युज गर्न सक्नुहुन्छ. अनि आफ्टर दैट यो लेस थियो मसँग एउटा, त्यसलाई चाहिँ मैले एज अ ड्रेस युज गर्दैछु. सो काटेर मिलाएर काटेर अनि त्यसलाई पेस्ट गर्नेछु. अनि त्यसपछि म यस्तो सामानहरु चाहिँ यु नो केही मलाई लाग्छ जुन चाहिन्छ होला फ्युचरमा भनेर लाग्छ भने चाहिँ त्यो म राख्छु स्टोर गरेर. यस्तो सानसानो पिसहरु जुन मलाई लाग्छ कि पछि युज गर्न सक्छु म भन्ने पिसहरु चाहिँ म राख्छु. अनि त्यो लेसलाई चाहिँ म ग्लुको हेल्पले पेस्ट गर्दैछु पेपरमा. धेरै टाइमपछि म यस्तो DIY भिडियो बनाउँदैछु. भ्याइ नै राखेको थिइन. सो आई होप तपाईहरुलाई मन पर्छ. अब यसलाई सिक्योर गरिसकेपछि चाहिँ म एउटा पेपरबाट फ्लावर कट गरेर राख्छु. अनि त्यसपछि जुन मसँग यो सानो पर्ल छ त्यसलाई चाहिँ इयरिङको रूपमा युज गर्दैछु म. सो आफ्टर दैट चाहिँ मैले एउटा नेटको फ्याब्रिक लिएको छु पिंक कलरको. तपाईले व्हाइट कलरको युज गर्नुहुँदा पनि हुन्छ. त्यसलाई चाहिँ मजाले फोल्ड गरेर एज अ वेल युज गर्नेछु. बन्डको त्यहाँनेरि ग्लुको हेल्पले म सिक्योर गर्नेछु. अनि मजाले प्लेस गरिसकेपछि जुन त्यो माथि निस्केको पार्ट छ त्यसलाई चाहिँ फोल्ड गरेर टक्क पछाडीपट्टि लानुपर्छ. त्यसलाई पनि ग्लुको हेल्पले सिक्योर गर्नुपर्छ. अनि देख्दैन केकमा. त्यसपछि चाहिँ यो माथि चाहिँ जुन अघि हामीले व्हाइट कलरको काटेको थियो फ्लावर त्यसलाई चाहिँ हामी पेस्ट गर्नेछौँ. यो केक टपर चाहिँ मैले अलिक धेरै नै ठुलो साइजको बनाएको छु. केक सिम्पल छ भने चाहिँ यस्तो खालको केक टपरले चाहिँ त्यो केकको लुकलाई इन्हान्स गर्छ. यो केक टपर अब रेडी भइसकेको छ. जस्ट हामी कबाब स्टिकलाई ग्लुको हेल्पले पछाडीपट्टि पेस्ट गर्नेछौँ. एन्ड आवर केक टपर इज रेडी. सो हेर्नुस् त यो सिम्पल केकलाई यो केक टपरले मजाले इन्हान्स गर्छ. एन्ड से हाई टु हाम्रो बुनु स्वीकृति. आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला. इफ दिस वाज हेल्पफुल प्लिज लाइक दिस भिडियो, सब्सक्राइब टु माई च्यानल. थ्याङ्क यू.